नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनद्वारा नयाँ सरकार गठनका लागि आह्वान। भोलि दिउँसो 3 बजेसम्मको समय सीमा। प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशय युक्त आयोजनाहरू अघि बढाउने ऊर्जा मन्त्रालयको तयारी। समयमै काम नगर्नेलाई कारबाही गरिने। सर्वोच्चको फैसलापछि वायु सेवा निगमका कर्मचारीको आन्दोलन साम्य। निगमलाई कुन मोडालिटी लाने भन्ने बारे अझै अन्योल। चीनको अदालतद्वारा क्यानाडाका एक व्यापारीलाई 11 वर्षको जेल सजाय। चीन विरुद्ध जासुसी गरेको आरोप। र आइसिसीको टी20 वरियतामा नेपालका 4 खेलाडी पर्न सफल। कुशल भुर्तेलको वरियता यथावत। अब पूरा समाचार। लुम्बिनीमा प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गर्नु भएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएसँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनको लागि आह्वान गर्नु भएको हो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलद्वारा जारी विज्ञप्तिमा नयाँ सरकार गठनका लागि साउन 28 गते दिउँसो 3 बजेसम्मको समय सीमा दिइएको छ। 3 बजेभित्र मुख्यमन्त्रीमा दाबी गर्न नआए संविधानको धारा 168 को 3 बमोजिम सबैभन्दा ठूलो दलको संसदीय दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश प्रमुखको कार्यालयबाट सूचना जारी भएसँगै विपक्षी गठबन्धन नयाँ सरकारको तयारीका लागि छलफलमा जुटेका छन्। यसअघि अविश्वासको प्रस्ताव राख्दा लुम्बिनीमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्रीको रूपमा अघि सारिएको थियो। लुम्बिनीमा रहेका 80 सांसद मध्ये 41 जना विपक्षी दलहरूको गठबन्धनमा छन् भने बाँकी एमालेका सांसद रहेका छन्। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले एमसीसी सदनबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था नरहेको बताउनु भएको छ। उहाँले एमसीसी संसदबाट ल्याउनै पर्ने कारणबारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुष्टि गरेर देखाउन चुनौती समेत दिनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले एमसीसीलाई संसदबाट पास गर्नै पर्ने संवैधानिक व्यवस्था नरहेको दावी गर्नुभयो। मंगलबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा बोल्दै एमसीसी के गर्नुहुन्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने क्रममा बिडारीले एमसीसी संसदमा ल्याउनै पर्ने कारणबारे पूर्व प्रधानमन्त्री ओलीलाई पुष्टि गरेर देखाउन चुनौती दिनुभयो। उहाँले एमसीसी बारे सभामुखलाई अनावश्यक लालछना लगाइएको पनि दावी गर्नुभयो। सांसद बिडारीले पूर्व प्रधानमन्त्री ओलीको कार्यकालमा भारतले नेपाली भूमि आफ्नो नक्सामा समेटेको भन्दै प्रधानमन्त्री ओलीसँग कुरा मिलाएर पो हो कि भन्ने प्रश्न तिर्स्याउनुभयो। सांसद बिडारीले ओली सरकारले गठन गरेको भूमि सम्बन्धी समस्या समाधान आयोगले सुकुम्बासीहरूको पक्षमा काम गर्न नसकेको भन्दै निजामती कर्मचारी र भूमि सम्बन्धी कार्यालय मार्फत सुकुम्बासीलाई जग्गा वितरण गर्ने कुरा टुङ्गो लगाउनु पर्ने बताउनुभयो। हजारौं निजामती कर्मचारी छन्, भूमि सम्बन्धी चाहिँ कार्यालय छ, हजारौं प्राविधिकहरू छन्। तिनलाई काम लगाएर छिटो भन्दा छिटो सुकुम्बासीहरूको जग्गा वितरण गर्ने कुरा कसरी गर्ने, कति गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसले गर्ने टुङ्गो समेत लाउनु पर्छ। अहिले 90% उजुरी जम्मै बेसुकुम्बासीको पर्या छ। त्यो उजुरी प्राय सबै जग्गा जमिन अन्त भएकाहरूको पर्या छ। यसलाई छानबिन समेत गरौँ। बैठकमा राष्ट्रिय सभाका सांसद कोमल ओलीले ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले भ्रष्टाचारको कुरा भोट माग्ने माध्यम मात्रै बनाइएको भन्दै व्हाइट बडी, अरुण तेस्रो, टनकपुर बालुवाटार प्रकरण, ओम्नी प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण र क्यान्टोनमेन्टको समेत भ्रष्टाचार छानबिन गर्नुपर्ने बताउनुभयो। व्हाइट बडीको छानबिन गरौँ, अरुण थर्डको छानबिन गरौँ, टनकपुरको छानबिन गरौँ, बालुवाटारको छानबिन गरौँ, ओम्नीको छानबिन गरौँ, आयल निगमको जग्गा खरिदको पनि छानबिन गरौँ, क्यान्टोनमेन्टको पनि छानबिन गरौँ, ठुला ठुला हाइड्रोको पनि छानबिन गरौँ न। अर्का सांसद प्रकाश पन्थले संसदमा अपाङ्गता भएका व्यक्तिहरूलाई अपमान हुने गरी शब्दहरू प्रयोग हुने गरेको भन्दै संसदको ध्यानाकर्षण गराउनुभयो। कतिपय विशिष्ट व्यक्तिका भाषणहरू, अन्तर्वार्ताहरू लगायत लेखाइ बोलाइमा समेत यो अपाङ्गता सम्बन्धी शब्दहरूको चाहिँ दुरुपयोग भएको छ र दुरुपयोग त्यसको बढेको छ।
अपाङ्गता सम्बन्धी सबै भाषा र शब्दावलीको सही प्रयोग हुन नसक्दा अपाङ्गता भएका व्यक्तिहरू, यसका अभियन्ताहरू र सरकारवालाहरूमा अलिकति खिन्नता हुने खालको उत्पन्न भएको अवस्थाहरू छ। स्वयंमा अपाङ्गता भएका व्यक्तिहरूको मनस्थितिमा मन मस्तिष्कमा र स्वाभिमानमा समेत यसले चाहिँ कहिलेकाहीँ धक्का पुग्ने गरेको पनि छ। सांसद पन्थले सांसदहरूले बोलेका शब्दहरूले विभिन्न जातजाति, भाषाभाषी, क्षेत्र, लिङ्गका व्यक्तिहरूको भावनामा समेत ठेस पुगिरहेको हुन सक्ने भएकाले त्यसतर्फ पनि सचेत गराउनुभयो। राष्ट्रिय सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा आआफ्नो धारणा राखेका छन्। सांसदहरूले मध्यपश्चिम विश्वविद्यालयको तनावदेखि दार्चुला घटनाबारे सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसदहरूले समसामयिक विषय र आफ्नो क्षेत्रमा देखिएका समस्याको सम्बन्धमा आफ्नो धारणा राख्दै सरकारको ध्यानाकर्षण गराएका छन्। शून्य समयमा बोल्दै सांसद माया प्रसाद शर्माले मध्यपश्चिम विश्वविद्यालयमा प्राध्यापकहरूलाई बर्खास्त गर्ने र विद्यार्थीलाई कुटपिट गरी तनाव सिर्जना गरिएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले लुम्बिनी प्रदेश सांसद विमला ओलीलाई लुम्बिनी प्रदेश मुख्यमन्त्रीको कार्यालयमा बन्धक बनाइएको भन्ने घटनाको यथार्थको पनि जानकारी माग गर्नुभयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री कार्यालयमा सांसद विमला ओली बन्धक बनाएको खबर आएको छ। यदि त्यो हो भने त्यो निन्दनीय कार्यको भर्त्सना गर्दै त्यसको यथार्थ के हो जानकारी पाऊ। सांसद विमला राई पौड्यालले कक्षा 12 को परीक्षा स्थगित हुँदा लाखौं विद्यार्थीको भविष्य चौपट परेको भन्दै शिक्षा र स्वास्थ्यका विज्ञहरू बसेर परीक्षालाई सुचारू गर्ने सम्बन्धमा गृह कार्य गरी परीक्षा सुचारू गराउन सरकारसँग माग गर्नुभयो। स्वास्थ्यका विज्ञहरू र शिक्षाका विज्ञहरू एकै ठाउँमा बसेर यो 12 कक्षाको विद्यार्थीको परीक्षालाई कसरी सुचारू गर्न सकिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ, यो विषयमा सरकारले प्रष्ट होमवर्क गरेर यो विद्यार्थीहरूको चाहिँ भविष्यलाई चाहिँ अन्योलमा पार्ने काम नगरिकन यो परीक्षा सुचारू गरोस् भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। बागलुङ सदरमुकामदेखि घोडाबाँधेसम्मको सडक खण्ड पिच नहुँदा जनताले शास्ति भोग्नु परेको भन्दै सांसद शान्ति कुमारी अधिकारी जीसीले यसै वर्षभित्र काम सक्ने गरी सम्बन्धित निकायलाई निर्देशन दिन सरकारसँग माग गर्नुभयो। 2078 सालभित्र उक्त सडक खण्ड पिच गर्न जिल्ला प्रशासन कार्यालय बागलुङ र सडक निर्माणको ठेक्का लिएको भारतीय कम्पनीलाई कडा निर्देशन दिन अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। सांसद शेरबहादुर कुँवरले भारतीय एसएसबीले तुइन काटी दिएर महाकाली नदीमा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीलाई ड्रोन मार्फत खोज्ने भनिएको भए पनि भारतीय सीमा क्षेत्रमा ड्रोन उडान गर्न नदिएको समाचार आएको भन्दै सरकारले भारत सरकारसँग गरेको पहल सदनलाई जानकारी गराउन माग गर्नुभयो। सरकारले गठन गरेको छानबिन आयोग घटनास्थलबाट फिर्ता भएको भारतीय सीमा क्षेत्रमा ड्रोन उडान गर्न नदिएको समाचार आएको छ। के यो सत्य हो? यदि यो सत्य हो भने सरकारले भारत सरकारसँग यो विषयमा के पहल गरेको छ सदनलाई जानकारी चाहियो। सांसद सुमित्रा कुमारी विसीले रुकुम पश्चिम त्रिवेणी गाउँपालिकामा मनकुमारी खड्काको हत्या भएको 2 हप्ता पुगिसकेको उल्लेख गर्दै घटनाको यथार्थ पत्ता लगाई दोषीलाई कारबाही गर्न माग गर्नुभयो। यथार्थ घटना के भएको हो छानबिन गरी दोषीलाई कडाभन्दा कडा सजाय दिँदै गृह मन्त्रालयले यो सदनलाई पनि जानकारी गराओस्। घटनाको सम्बन्धमा गृह मन्त्रालयले सदनमा जानकारी गराउनु पर्ने पनि उहाँको माग छ। सरकारले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने भएको छ। बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पम्फा भुसालले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने जानकारी दिनुभएको हो। उहाँले प्रदेश नम्बर 1 मा दुधकोशी र तमोर आयोजना अघि बढाउन लागेको बताउनुभयो। प्रदेश नम्बर 2 मा ऊर्जाबाट विद्युत उत्पादन तयारी गरिएको बागमतीमा कुलेखानी र सुनकोशी 3, गण्डकी प्रदेशमा बुढी गण्डकी, लुम्बिनी प्रदेशमा नौमुरे, माडी, कर्णालीमा नलगाड र सुदूरपश्चिममा सेती जलविद्युत आयोजना उत्पादनको काम अगाडि बढाउने बताउनुभयो। त्यसैगरी निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्ने, निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरू छिटो सम्पन्न गर्न आवश्यक समन्वय, सहजीकरण र अनुगमनको कार्यलाई प्रभावकारी बनाउने, निर्माणाधीन प्रसारण लाइनहरू तोकिएको समयमा सम्पन्न गर्न आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई अगाडि बढाएर समयमै त्यसलाई सम्पन्न गर्ने र समयमै गुणस्तरीय काम गर्नेलाई पुरस्कार तथा नगर्नेलाई दण्ड गर्ने आगामी कार्ययोजना रहेको उहाँले बताउनुभयो। निर्माणाधीन प्रसारण लाइनहरू तोकिएको समयभित्र सम्पन्न गर्न
आवश्यक संयन्त्र बनाएर अनुगमनको कामलाई अगाडि बढाएर समयमै त्यसलाई सम्पन्न गर्ने हाम्रो सोच छ। समयमा गुणस्तरीय काम गर्दा पुरस्कार र काम नगर्नेहरूलाई चाहिँ दण्डको व्यवस्था हामी गर्नेछौँ। मन्त्री भुसालले सबै जिल्लामा 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने राष्ट्रिय प्रसारण लाइन भौगोलिक कारणले पुग्न नसकेका ठाउँमा वैकल्पिक ऊर्जाद्वारा सबै नेपाललाई विद्युतीकरण गर्ने मन्त्री भुसालले बताउनुभयो। उहाँले मन्त्रालयले आगामी दिनमा विद्युत सबस्टेसनलाई अटोमेसन गर्ने, चोरी तथा चुहावट नियन्त्रणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने बताउनुभयो। जिल्लामा 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने, कतिपय भौगोलिक भौतिक कठिनाई भएका ठाउँमा चाहिँ राष्ट्रिय प्रसारण लाइन पुगेन भने हामी वैकल्पिक ऊर्जाद्वारा चाहिँ सबै नेपाललाई चाहिँ विद्युतीकरण गर्ने, वितरण लाइन तथा सबस्टेसनहरूको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तरलाई चाहिँ सुधार गर्ने, सहरी क्षेत्रको विद्युतीकरणलाई चाहिँ भूमिगत गर्ने कामको थालनी भएको छ, त्यसलाई अघि बढाउँदै विस्तार पनि गर्ने। मन्त्री भुसालले कृषि उत्पादनमा आत्मनिर्भर बनाउन खेतीयोग्य जमिनहरूमा विद्युतीकरणका कार्य अगाडि बढाउने, सबै कृषियोग्य जमिनमा सिँचाइको व्यवस्था पुर्याउने तथा कृषिको उत्पादन बढाएर खाद्यान्नमा आत्मनिर्भर बढाउने पनि उल्लेख गर्नुभयो। संसदीय समितिले सबै स्थानीय तहमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले सबै स्थानीय तहको वडा कार्यालय, सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको हो। स्थानीय तहको आफ्नै समन्वयमा मुलुकको सुशासन र समृद्धिका लागि वडा तहसम्मै सूचना र प्रविधिको सुनिश्चित हुने गरी काम गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा सूचना प्रविधि पूर्वाधारको पहुँच सुनिश्चित गर्न ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने कार्य तत्काल अगाडि बढाए। स्थानीय तहको समन्वयमा प्रत्येक स्थानीय तहमा सूचना प्रविधि केन्द्र स्थापना र सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। त्यसैगरी कोरोना भाइरसका कारण सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाई भएकाले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था हुने गरी कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत समितिले सरकारलाई निर्देशन गरेको सभापति खड्काले बताउनुभयो। नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयलाई निर्देश गर्छ। त्यसैगरी समितिले प्रविधिको उच्चतम उपयोगको माध्यमको रूपमा रहेको मोबाइलबाट हुने नराम्रा कामलाई नियन्त्रण गर्न मोबाइल डिभाइस बैंक सिस्टम स्थापना गरी मोबाइलबाट हुने गरेको अवैध कार्य रोक्ने प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ भने हुलाक कार्यालयलाई व्यवस्थित र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। सरकारले श्रमजीवी पत्रकारका लागि 7 लाख रुपैयाँसम्मको दुर्घटना बिमा गरी बिमा प्रिमियमको 50% रकम बिहोर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको विकास तथा प्रविधि समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निमित्त सचिव डिलिराम शर्माले परिवर्तित सन्दर्भमा श्रमजीवी पत्रकारका लागि 7 लाख रुपैयाँसम्मको दुर्घटना बिमा गरी बिमा प्रिमियमको 50% रकम नेपाल सरकारले बिहोर्ने बताउनु भएको हो। अहिलेको बजेटले यो सञ्चारगृह पत्रकार चरित्र समग्र प्रेस जगतको व्यवसायिकता विकास रणनीति अवलम्बन गर्ने भन्ने उल्लेख गरेका छ। त्यस्तै गरी यो डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन गर्ने कुरा पनि बजेटले उल्लेख गरेको छ। त्यस्तै गरी यो श्रमजीवी पत्रकारका लागि दुर्घटना बिमा अनि प्रेस र पत्रकारिताको इतिहासलाई जीवन्त राख्न सञ्चार ग्राम परिषद र प्रेस सङ्ग्रहालय। उहाँले डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं विस्तार गरी आगामी 2 वर्षभित्र देशभर अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण सम्पन्न गर्ने सरकारको आगामी कार्ययोजना रहेको बताउनुभयो। आगामी
आगामी 2 वर्षभित्र देशभर अप्टिकल फाइबर बिछाई सुचारू महामार्ग निर्माणको कार्य सम्पन्न गर्ने हाम्रो कार्ययोजना छ। अनि त्यसपछि सडक, विद्युत, वन, खानेपानी तथा स्थानीय तह अन्तर्निकाय समन्वय यो दूरसञ्चारका कामहरूमा यो पूर्वाधार निर्माण गर्दाखेरि अन्तर्निकाय समन्वय अलिकति कम हामीलाई कठिनाइ भएको हुनाले सम्मानित हाम्रो समितिबाट यी निकायहरू पनि हामीलाई मार्गदर्शन निर्देशन भइदियो भने हामीलाई काम गर्न सहजीकरण हुने विषय पनि मैले निवेदन गर्न चाहन्छु। त्यस्तै कोभिड-19 महामारीबाट सुरक्षित रहन सूचना तथा सञ्चार प्रविधिबाट सूचना दिने, कोरोनाका कारण अवरुद्ध पठन पाठन वैकल्पिक माध्यमबाट सञ्चालन गर्ने, विद्यार्थीलाई आवश्यक सिमको व्यवस्था मिलाउने पनि मन्त्रालयको कार्ययोजनामा रहेको सचिव शर्माले जानकारी दिनुभयो। संवैधानिक आयोगहरूले आफ्ना कार्यालयहरूमा विशिष्ट श्रेणीको कर्मचारी सचिव प्रमुख रहने गरी दरबन्दीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। संविधान अनुसार बनेका राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले आफ्ना कार्यालयहरूमा नेपाल सरकारको सचिव सरहको दरबन्दीको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले अन्य मन्त्रालयसँग सहज ढङ्गले कार्य सम्पादन गर्न पनि सचिव स्तरको दरबन्दी आवश्यक भएकाले त्यसको तत्काल व्यवस्था गर्न सरकारलाई आग्रह गर्ने निर्णय गर्नु परेको स्पष्ट पार्नुभयो। र सम्पर्क कार्यालय र जुन चाहिँ यो विशिष्ट श्रेणीको मात्रै चाहिँ एउटा समस्या चाहिँ यो हल भयो भने यसले धेरै चाहिँ फेसिलिटेट हुन्छ। किनभने एउटा प्रोटोकलमै पनि मिल्छ। सचिवको चाहिँ एउटा के हुन्छ भने सजिलोसँग कुराकानी गर्न सकिन्छ। आयोगहरूले सम्पर्क मन्त्रालयको रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय तोकिदिन पनि सरकारलाई भनेको छ। आयोगहरूका कार्य सम्पादन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्पर्क कार्यालय भए सहज हुने निष्कर्षमा पुगिएको आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। बढीभन्दा बढी चाहिँ सरकार समक्ष चाहिँ सिफारिस गरेर त्यसलाई फेसिलिटेट गर्ने हो। तर त्यो अध्ययन नै हामीले गर्न सकेनौँ भने हामी तल भत्ता मात्रै रमाएर बस्ने चाहिँ हाम्रो चाहिँ त्यो चाहना छैन। समुदायको उत्थानको लागि संवैधानिक रूपमा नेपालको संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको छ। तर आवश्यक बजेट र दरबन्दीको अभाव हुँदा लक्ष्य अनुसार काम गर्न कठिनाई भइरहेको आयोगका पदाधिकारीहरूको गुनासो छ। नेपाल एयरलाइन्सलाई संस्थागत सुधार गर्न कम्पनी मोडलमा लैजाने प्रस्तावको विरोधपछि तत्कालका लागि उक्त प्रक्रिया स्थगित गर्न सर्वोच्च अदालतले फैसला गरेपछि कर्मचारीको आन्दोलन साम्य भएको छ। तर धराशयी बनेको वायु सेवा निगमलाई कुन मोडालिटी अपनाएर सुधार गर्ने भन्नेमा सरकार र व्यवस्थापक बीच जटिलता उत्पन्न भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सरकारको लगानी रहेको सार्वजनिक संस्थानको प्रतिफल अत्यन्त न्यून रहेको बताउनु भएको थियो, जसमध्ये नेपाल वायु सेवा निगमको असक्षम व्यवस्थापनका कारण निरन्तर घाटामा गएको चित्र प्रस्तुत गर्दै नवीनतम अवधारणा ल्याएर निगमलाई सुधार गर्नु अत्यावश्यक रहेको तथ्य पेश गर्नुभयो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सरकारको जमानीमा वित्तीय संस्थाहरूबाट ऋण उपलब्ध गराई नयाँ हवाईजहाज खरिद गरिएकोमा व्यवस्थापकीय असक्षमता लगायतका कारण व्यापार प्रदर्शन हुनुको सट्टा वित्तीय अवस्था झन कमजोर भई ऋणको दायित्व बढ्दै गएको छ। अतः नवीनतम व्यवस्थापकीय सिद्धान्त र स्रोतको समुचित उपयोग बीच सन्तुलन कायम हुने गरी सार्वजनिक संस्थाहरूको व्यवस्थापन सुधारसहित आत्मनिर्भर बनाउँदै लानुपर्ने देखिन्छ। मन्त्री शर्माको भनाइ अनुसार पनि प्रष्ट भइसकेको छ यही रूपमा निगम सञ्चालन हुन सक्दैन। त्यसो त 2 दशक यता मात्रै 7वटा आयोग, समिति र कार्यदलले निगमलाई संस्थागत र व्यवस्थापकीय सुधार गर्ने, कम्पनीमा परिवर्तन गर्ने, विदेशी लगानी भित्र्याउने, स्वदेशी उद्यमी र वित्तीय संस्थाको लगानी समावेश गर्ने, जहाज थप्ने, व्यावसायिक क्षमता अभिवृद्धि गर्ने सुझाव दिइसकेका छन्। तर निगमलाई निजीकरण गरेर माफियाको जिम्मा लगाउन खोजेको भन्दै कर्मचारी आन्दोलित भएपछि तत्कालका लागि उक्त प्रक्रिया स्थगित गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। व्यवस्थापकहरू कमी भएको होइन, तर आज एउटा अँध्यारो कुनामा बसेर, एउटा अँध्यारो कोठरीमा बसेर चाहिँ यस्ता प्रकारका नियुक्तिहरू जब दिइन्छ, ती मान्छेहरू पार्टीप्रति, देशप्रति र
र कुनै पनि चाहिँ संस्थाप्रति चाहिँ जिम्मेवार हुँदैनन्। वित्तीय हिसाबले जोखिमपूर्ण मोडमा पुगिसकेको राष्ट्रिय ध्वजावाहक सरकारकै सहयोगबाट मात्रै चलिरहेको छ। सुधारका लागि भएका प्रयास पनि कर्मचारी आन्दोलनले विफल बनाएको व्यवस्थापन पक्षको भनाइ छ। स्वामित्वमा भएको कम्पनी बनाऊ भन्ने एउटा सोच राखिएको हो। त्यसले गर्दाखेरि नेपाल सरकारको बहुमत स्वामित्व हुने गरी कम्पनी बनाउने हो। यसको राष्ट्रिय ध्वजावाहकको हैसियत र चाहिँ जुन एउटा गौरवशाली इतिहास नेपाल वायुसेना निगमले बोकेको छ, यसमा कुनै आँच आउँदैन। कुनै आँच आउने गरी चाहिँ हामीले कुरा गर्न खोजेको पनि होइन र यसमा प्रष्ट भए हुन्छ यो कुनै कसैलाई बेच्न, कुनै अमुक समूहलाई बेच्न खोजेको होइन। बरु कम्पनीको मोडालिटी चेन्ज गरेर यो बृहत्तर ठुलोभन्दा ठुलो संस्थाको रूपमा चाहिँ यसलाई विकास गर्न खोजियो। 10 अर्ब सञ्चित घाटामा गएको निगमका जहाज यतिखेर 47 अर्ब ऋण बोकेर उडिरहेका छन्। निगममा सुधार अपरिहार्य छ। सरकारवालाको सहभागिता सहित सम्पूर्ण प्रक्रियालाई पारदर्शी बनाइनुपर्छ र उचित विमर्शबाट खास निचोडमा पुग्न ढिलाइ गर्न नहुने देखिन्छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,907 PCR र 5,749 एन्टिजेन सहित 16,656 जनाको नमुना परीक्षण गर्दा 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 21% कोरोना देखिएको मन्त्रालयले जनाएको छ। थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,95,391 पुगेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टामा 1,885 जना निको भएसँगै 6,75,083 जना संक्रमण मुक्त भएका छन्। थप 30 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 10,180 पुगेको छ। अहिले नेपालमा 38,033 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 796 जनाको आइसियु र 184 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयको फैसला सधैँ डिबेटमा जाने बताउनु भएको छ। बुधबार न्याय परिषदको 28औं परिषद दिवसका अवसरमा बोल्दै प्रधान न्यायाधीश जबराले न्यायालयका फैसला न्यायको सिद्धान्तबाट हुने भएकाले फैसलाले सधैँ जनतालाई खुसी बनाउन नसकिने बताउनु भएको छ। अहिले जुन किसिमका अहिले ऐतिहासिक भनेर गरेकोबाट म पटक्कै पनि खुसी पनि छैन, म पटक्कै दुःखी पनि छैन। मैले त यो कर्तव्य निर्वाह गरेको हुँ, मेरो टिमले कर्तव्य निर्वाह गरेको हुँ। यसलाई समाजले स्वीकार्छ, ठिक छ, स्वीकार्दैन, ठिक छ। यसमा हामीले फैसला गरेर दिइसके पछाडि अब हाम्रो भूमिका केही पनि रहँदैन। यसलाई न हामीले फिर्ता लिन सक्छौँ, न यसलाई चाहिँ हामीले ठिक छ भनेर फेरि भन्न सक्छौँ। यो कदापि होइन, यो हाम्रो दायित्व र कर्तव्य भित्रै पर्दैन। प्रधान न्यायाधीश जबराले न्यायाधीश नियुक्तिको विवाद समाधान गर्न न्याय परिषदको संरचना सुधार गर्नुपर्ने धारणा राख्नु भएको छ। निर्माणको क्रममा त्यो बेलाको नेतृत्व वर्गले, न्यायपालिकाको नेतृत्व वर्गले यसलाई कोलिजियममै लानु पर्थ्यो, त्यसैको लागि बल गर्नु पर्थ्यो, त्यसैको लागि सुझाव र सल्लाह दिनु पर्थ्यो, मलाई त्यस्तो लाग्छ। तर जुन किसिमको अहिले परिषदको संरचना छ त्यसबाट आलोच्य काम बाहेक अब थप हुन सक्ने अवस्था छैन। यति चाहिँ मैले तपाईहरुलाई भने। यस्तै प्रधान न्यायाधीश जबराले संवैधानिक इजलासमा बेन्च गठनको विषयमा वरिष्ठताका आधारमा बेन्च गठन गर्ने विषयलाई आफूले स्वीकार गरेको बताउनुभयो। त्यसकारण बेन्च गठनको सिलसिलामा संवैधानिक इजलासको बेन्च गठनको सिलसिलामा प्रश्न उठ्यो। त्यस पछाडि बार नेपाल सर्वोच्च अदालत बारले नेपाल बारको समेत मैले म्यान्डेट लिएर वरिष्ठता क्रम अनुसार बार बेन्च गठन हुनुपर्छ भनेर उहाँहरूले अनुरोध गर्नुभयो। मैले त्यसलाई सहर्ष स्वीकार गरेँ। भदौ 16 देखि लागू हुने गरी जिल्ला र उच्च अदालतमा अटोमेसन सिस्टमबाट पेशी चढाउनका लागि निर्देशन गरेको पनि उहाँले जानकारी दिनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक 3162.59 बिन्दुमा बन्द भएको छ। मङ्गलबार बजारबाट नाफा कमाएका लगानीकर्ताहरूले बुधबार नाफा बुक गर्दा नेप्से परिसूचक प्रभावित बनेको हो। बुधबार विकास ब्याङ्कको 0.76% र वित्तको 0.66% परिसूचक घटेको छ। बुधबार जलविद्युत समूहको सर्वाधिक 3.92% र होटल्स तथा पर्यटनको 2.78%, लघु वित्तको 0.14%, जीवन बिमा समूहको 0.06% र निर्जीवन बिमा समूहको 0.3% परिसूचक बढेको छ। पछिल्लो समय पुँजी बजारमा जलविद्युत समूहका कम्पनीको शेयर प्रति लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले राजीनामा दिनुभएको छ। भट्टराईले बुधबार पदबाट राजीनामा दिनुभएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा कम्पनीको निर्देशकमा नियुक्त हुनुभएका भट्टराईले आचरण विपरीत काम गरेको भन्दै वर्तमान सरकारले केही दिन पहिले स्पष्टीकरण सोधेको थियो। भट्टराईले भने मृत प्राय अवस्थामा रहेको नेपाल रेलवे कम्पनीलाई पुनर्जीवन दिई पहिलो चरणमा जयनगर जनकपुर कुर्था खण्डमा यात्रु रेल सेवा सञ्चालन गर्न तयारी अवस्थामा पुर्याएको दाबी गर्दै आउनु भएको छ। राजनीतिक प्रतिशोधबाट पूर्वाग्रही ढङ्गले आफूलाई स्पष्टीकरण सोधिएको आरोप लगाउँदै भट्टराईले थप कामका लागि मार्ग प्रशस्त गर्न आफूले राजीनामा दिएको बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोप खरिदका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 19 अर्ब 58 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधु कुमार मरासिनी र एसियाली विकास बैंकका कन्ट्री डाइरेक्टर आनो कुशवाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यो सहुलियत ऋण सहायताले 1,59 लाख डोज कोभिड विरुद्धको खोप खरिद गरी नेपाल सरकारको राष्ट्रिय खोप योजनालाई सहयोग पुग्ने बताइएको छ। यसबाट 68 लाख जनसङ्ख्या लाभान्वित हुनेछन्। अब खेलकुद समाचार। आइसिसीको टी20 वरियतामा नेपालका 4 खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको टी20को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाएका छन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता यथावत रहेको छ। ब्याटिङ वरियतामा कुशल 60औं स्थानमा रहेका छन्। यसअघि पनि उनी 60औं स्थानमै थिए। नेपालका पूर्व कप्तान पारस खड्काको वरियता सुधार भएको छ। पारस 90औं स्थानमा उक्लिएका छन्। तर पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 94औं स्थानमा उक्लिएका छन्। बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 77औं स्थानमा रहेका छन्। नेपालको टी20 र एक दिवसीय वरियता भने यथावत रहेको छ। टी20 तर्फको नयाँ वरियतामा नेपाल 12औं स्थानमा रहेको छ। नेपाल एक दिवसीय वरियताको 16औं स्थानमै रहेको छ। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रह्यो। राति केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। लुम्बिनीमा प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गर्नु भएको छ। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएसँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नु भएको हो। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले दिएको निर्देशन अनुसार नेपालको ऊर्जा क्षेत्रको उचाइलाई अझै माथि उठाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,907 पीसीआर र 5,749 एन्टिजेन सहित 16,656 जनाको नमुना परीक्षण गर्दा 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। थप 30 जनाको संक्रमणका कारण मृत्यु भएको छ। चीनको एउटा अदालतले क्यानाडाका एक व्यापारीलाई जासुसीको आरोपमा 11 वर्ष जेल सजाय सुनाएको छ। सन् 2018 देखि हिरासतमा रहेका माइकल स्पाभोर अर्का क्यानाडाली नागरिक माइकल कोभ्रिक्ससँगै पक्राउ परेका थिए। आईसीसीले अपडेट गरेको T20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाएका छन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता यथावत रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।